लव। लव? आपने भी किया था लव? था। सो हे वाट्स अप गाइज, वेलकम ब्याक टु अनदर ट्युटोरियल। आज चाहिँ हामी के सिक्छौँ भनेर प्रिभ्यू हेरिसक्नुभयो। आज चाहिँ हामी HDR CC वाला इफेक्टवाला सिक्छौँ होइन। सो गाइज त्यो चाहिँ अब अलि राम्रो खाले पनि हुन्छ, भिडियोमा राख्दाखेरि राम्रो पनि हुन्छ होइन। यो चाहिँ अलि मैले राम्रो खाले बनाएर सिकाएको छु, हुन्छ नि, अरूभन्दा अलि राम्रो छ। त्यसैले हेर्नु होला, लास्टसम्म हेर्नु होला, भिडियोलाई चाहिँ स्किप नगरेर टक्क लगाएर हेर्नु होला। केही कुरा छ भने कमेन्ट गरिदिनु होला होइन। सो गाइज ढिला नगरेर हामीले चाहिँ यो चाहिँ भिडियोमा एड गर्ने, त्यसैले एउटा भिडियो एड गर्नु होला होइन। त्यसैमा माथि हामीले इफेक्ट दिने हो। सबैभन्दा अगाडि प्लस आइकनमा गएर एउटा रेक्टेङ्गललाई सिलेक्ट गर्नु होला। यसलाई चाहिँ फिल कम्पोजिसन एरिया गरिदिनु होला अनि मुभमेन्ट ट्रान्सफरमा गएर अलि यसलाई जुम गरिदिनु होला, जुमिङ टुलमा गएर। अनि यसलाई पनि यसरी यो रेक्टेङ्गललाई लास्टसम्म जति लामो भिडियो छ त्यति लैजानु होला। सो गाइस यो रेक्टेङ्गलमा चाहिँ सबैभन्दा पहिला इफेक्टमा गएर एड इफेक्टमा गएर चाहिँ कपी ब्याकग्राउन्ड गरिदिनु होला। यसको ब्याकग्राउन्डलाई कपी गरिदिनु होला होइन। यति गरेर इफेक्टमा रेक्टेङ्गलमा जानु होला अनि इफेक्टमा गएर चाहिँ यसमा चाहिँ गौसन ब्लरलाई एड गर्नु होला। गाइज गौसन ब्लरलाई एड गरेर यसको एमाउन्टलाई चाहिँ बढाइदिनु होला। 500 को नियर राख्नु होला। 475 जति राख्नु होला होइन। 475 राख्नु होला। यति गरिसकेपछि 3 डटमा गएर यसलाई डुप्लिकेट गरिदिनु होला। दुईवटा गौसन ब्लर एड गर्ने होइन, दुईवटा गौसन ब्लर एड हुन्छ यसरी। सो गाइज यति गरिसकेपछि तपाईँले चाहिँ अब यसमा चाहिँ अब अर्को एउटा इफेक्ट एक्सप्लोजन एन्ड गामा भन्ने छ नि, यसलाई एड गर्नुपर्ने हुन्छ। एक्सप्लोजन एन्ड गामाको यसको एक्सप्लोजनको एमाउन्ट छ नि, यसलाई चाहिँ -0.95 गरिदिनु होला होइन। सो गाइस यति गरिसकेपछि यो रेक्टेङ्गलमा जानु होला अनि यो ब्लेन्डिङ एन्ड ओपेसिटीमा गएर जुन यसको डिफ्रेन्स छ नि, डिफ्रेन्समा गएर यसलाई चाहिँ सब्ट्र्याक्ट गरिदिनु होला होइन, सब्ट्र्याक्ट गरिदिनु होला। सो गाइस सब्ट्र्याक्ट गरिसकेपछि हाम्रो यस्तो खाले बन्छ। त्यसपछि चाहिँ सब्ट्र्याक्ट गरिसकेपछि अब हाम्रो अर्को काम के हुन्छ भनेपछि प्लस आइकनमा जाने, एउटा रेक्टेङ्गल एड गर्ने अहिलेको जस्तै गरी। यसलाई पनि अलि फिल कम्पोजिसन एरिया गरेर यसलाई पनि जुमिङ टुलबाट एउटा अर्को रेक्टेङ्गल एड गर्नु होला होइन। यसरी नै एउटा रेक्टेङ्गल एड गरेर लास्टसम्म लैजानु होला। यो रेक्टेङ्गलको कलरलाई चाहिँ वाइट गरिदिनु होला होइन, वाइट गरिदिनु होला। सो गाइस यो रेक्टेङ्गलको कलरलाई चाहिँ वाइट गरिदिइसकेपछि अनि ब्याक आउनु होला, ब्लेन्डिङ एन्ड ओपेसिटीमा गएर होइन। अनि यसको कन्ट्र्याक्ट छ नि, यो कन्ट्र्याक्टमा गएर यसको चाहिँ सफ्ट ओभरले गर्दा पनि भयो, ओभरले गर्दा पनि भयो। तपाईँले चाहिँ सफ्ट ओभरले गर्नुभयो भने चाहिँ अलि मधुरो देखाउँछ अनि ओभरले गरिदिनु भयो भने हुन्छ नि अलि ब्राइट देखाउँछ। अहिले चाहिँ हामी ओभरले नै गरिदिउँ होइन। यति गरिदिनु होला गाइस। यति गरिसकेपछि हाम्रो दुईवटा स्टेप सकिन्छ। अब त्यसपछि चाहिँ प्लस आइकनमा जानु होला, गएर चाहिँ एउटा अर्को रेक्टेङ्गल एड गरेर 3 डटमा गएर 3 डटमा फिल कम्पोजिसन एरिया गरिदिनु होला होइन। यसलाई पनि यसरी लास्टसम्म लैजानु होला गाइस। अनि लास्टसम्म लगेर चाहिँ रेक्टेङ्गल 3मा पनि सेम प्रोसेस गरेर यसमा चाहिँ कपी ब्याकग्राउन्डलाई पनि एड गरिदिनु होला होइन। कपी ब्याकग्राउन्डलाई एड गरिसकेपछि यसमा चाहिँ अब हामीले एक्सप्लोजन गामा एड गर्छौँ रेक्टेङ्गल 3मा पनि। एड इफेक्टमा गएर एक्सप्लोजन एन्ड गामा होइन, यसलाई एड गर्नु होला। यसलाई ओपन गर्नु होला होइन। जुन यसको एक्सप्लोजर छ नि यसलाई चाहिँ अलिक बढाइदिनु होला होइन। कति भनेपछि 0.7 जति मैले राखेँ, हजुरहरू पनि यति राखिदिनु होला। सो गाइस यति गरिसकेपछि तपाईँले चाहिँ एक्सप्लोजन गामापछि एउटा अर्को इफेक्ट एड गर्छौँ जसको नाम हो हाइलाइट एन्ड स्याडो भन्ने। हाइलाइट एन्ड स्याडो यसलाई एड गर्नु होला अनि स्टार्टिङ सेटिङबाट ओपन गर्नु होला। जुन यो हाइलाइट एन्ड स्याडोलाई छ नि, जुन यसको हाइलाइटलाई छ नि, हाइलाइटलाई अलिक बढाइदिनु होला। कति भनेपछि 134-35 जति राखौँ होइन हामी चाहिँ। ल 138 राख्यौँ होइन। यति जति राख्नु होला। अनि यसको स्याडोलाई चाहिँ डिक्रिज गरिदिनु होला। डिक्रिज गरेर कति भनेपछि 77% राखिदिनु होला होइन। सो गाइस यति गरिसकेपछि यहाँ 3 डट छ नि, यसमा जानु होला अनि यसलाई पनि डुप्लिकेट गरिदिनु होला। अनि डुप्लिकेट गरिसकेपछि जुन यो लास्टको स्याडोमा आउनु होला अनि जुन यो लास्टको स्याडो एन्ड हाइलाइटमा गएर स्याडोलाई चाहिँ 100% यसरी गरिदिनु होला होइन। 100% गरिदिने, 100% गरिदिइसकेपछि हाम्रो यस्तो खाले बन्छ। अनि त्यसपछि अब यति गरिसकेपछि अब हामीले चाहिँ यसमा चाहिँ एउटा अर्को इफेक्ट रेक्टेङ्गल 3मा चाहिँ एउटा अर्को इफेक्ट एड गर्छौँ है गाइस। एड इफेक्टमा गएर यसमा चाहिँ अब हामीले लास्ट इफेक्ट के भनेपछि कलर टेम्परेचर भन्ने छ नि, कलर टेम्परेचर यसलाई एड गर्छौँ। यसलाई एड गरेर कलर टेम्परेचरलाई ओपन गर्नु होला अनि यसलाई चाहिँ यसको टेम्परेचरलाई चाहिँ अलि इन्क्रिज गरेर अलि इन्क्रिज गरिदिनु होला। हेर्नु होला कति भनेपछि 9850 जति राखिदिनु होला होइन। यसरी एड गरिसकेपछि अब एउटा रेक्टेङ्गल एड गर्छौँ होइन।
प्लस आइकनमा जानु होला, एउटा रेक्ट्याङ्गललाई लास्ट एड गर्नु होला, 3 डटमा गएर फिल कम्पोजिसन एरिया गरिदिनु होला। सो गाइस यति गरेर यसलाई पनि लास्टसम्म यो रेक्ट्याङ्गललाई पनि एड गरिदिनु होला हैन। यति गरिसकेपछि रेक्ट्याङ्गल फोमा पनि इफेक्टमा गएर एड इफेक्टमा गएर कपी ब्याकग्राउन्डलाई एड गरिदिनु होला। कपी ब्याकग्राउन्डलाई एड गरिसकेपछि रेक्ट्याङ्गल फोमा पनि हैन कपी ब्याकग्राउन्ड एड गर्ने। त्यसपछि चाहिँ कपी ब्याकग्राउन्डमा चाहिँ हामीले लास्ट दिने भनेको शार्पेन हो, शार्पेन इफेक्ट हो। यसलाई एड गर्नु होला हैन। शार्पेनलाई एड गरेर ओपन गर्नु होला। जुन यो शार्पेनको स्ट्रेन्थ छ नि, स्ट्रेन्थलाई चाहिँ डिक्रिज गरिदिनु होला। डिक्रिज गरेर 0.10 गरिदिनु होला। अनि यसको रेडियस छ नि, यो रेडियसलाई चाहिँ इन्क्रिज गरेर 1.1 जति राखिदिनु होला। यति गरिदिएपछि हाम्रो चाहिँ सकिन्छ हैन। यति गरिसकेपछि हाम्रो सकिन्छ। यति नै हो हैन हामीले चाहिँ गर्ने भनेको। हेर्न सक्नुहुन्छ हैन कति लभ यस्तो खाले एउटा एचडी खाले एउटा राम्रो खाले एउटा इफेक्ट हुन्छ हैन। यो चाहिँ अलि अरूको भन्दा अलि डिफरेन्स नै मैले सिकाएको छु हैन। अलि राम्रो खाले पनि छ गाइस। सो गाइस लास्टसम्म हेरिदिनु भयो हैन। यति नै हो। यति गरिसकेपछि भिडियोलाई चाहिँ एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गर्दाखेरि चाहिँ तपाईले चाहिँ जुन यो भिडियोको यो हुन्छ नि क्वालिटी, यसलाई चाहिँ हाई गर्नु होला, नघटाउनु होला। जति हुन्छ जति हाई हुन्छ त्यतिमा गएर एक्सपोर्ट गर्नु होला हैन। लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ गाइस।